सरकारको मातहतमा रहेर यसमा र राष्ट्रभक्ति सम्झौता एमसिसी विरुद्धमा आज हामी यहाँ सडकमा आएका छौँ। समस्या आइलाग्छ त्यतिखेर यो कलम र तारङ्की झन्डा सधैँ सडकमा उभिएको छ। यसको इतिहास आफ्नै पार्टीहरू पनि सरकारमा पुगिसके पछाडि जनघाती निर्णय गर्छन्, राष्ट्रघाती निर्णय गर्छन् भने त्यसका विरुद्धमा दबावको भूमिका खेल्ने, त्यसको विरुद्धमा जागरणको भूमिका खेल्ने यो राशियु आज फेरि पनि सडकमा उभिएको छ। हामी भन्न चाहन्छौँ आज जुन ढङ्गले आयल निगमको नाममा नेपाल सरकारले आयल निगमलाई कर थोपरेर कर बढाएर करको मूल्य बढाएर जनताको दिनानुदिनको समस्यालाई जुन ढङ्गको मार पार्ने समस्या थुपार्ने काम भएको छ, म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका सदस्य सभापति अहिलेका सम्मानित प्रधानमन्त्री अहिले उद्योग मन्त्री पनि हुनुहुन्छ, म भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू आज जनताको समस्या जनताको चुलो चौको निभेर तपाईँको बालुवाटार हाँसेको छैन। हामी सम्पूर्ण राजनीतिक पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छौँ आयल निगमको नाममा जुन किसिमको भ्रष्टाचार भइरहेको छ, आयल निगमको नाममा जुन किसिमको व्यतिथि भइरहेको छ, त्यसलाई रोक्नका निम्ति त्यसलाई समाप्त पार्नका निम्ति राजनीतिक पार्टीहरूको भूमिका के हो, अहिलेको सरकारको भूमिका के हो, हामीलाई प्रस्ताउन जरुरी छ। र म भन्न चाहन्छु आज जनताको चुलो निभ्दै गर्दाखेरि जनताको आँखाबाट आँसु झर्दै गर्दाखेरि कुनै पनि प्रधानमन्त्रीको हँसिलो मुहार भेटिन सकिँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीको हिसाबले सम्बन्धित मन्त्रालय पनि तपाईँले हेर्नुभएको छ, उहाँले तत्काल यो आय निगममा जुन किसिमको कर थुपारिरहेको छ, मूल्य वृद्धि भइरहेको छ, यसलाई फिर्ता लिनका लागि हामी अन्धराशुको तर्फबाट पनि आह्वान गर्न चाहन्छौँ। आज जुन ढङ्गले राष्ट्रघाती रूपमा हाम्रो देशलाई एउटा सैनिक परियोजनाका रूपमा रणनीति अङ्गको रूपमा एमसिसी आइरहेको छ, यसलाई पनि नेपाली जनताले तमाम विद्यार्थीहरूले तिरस्कार गर्नेछन्। यसका निम्ति सडकमा उभिएको कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु हाम्रो स्वाभिमानमाथि, नेपाली स्वाभिमानमाथि कसैले हस्तक्षेप गर्दैन, किनभने नेपाल बलभद्र कुँवरको देश हो, भक्ति थापाहरूको देश हो। हाम्रो स्वाभिमानमा कसैले चोट पुर्याउने कोसिस गर्यो भने, कसैले आँच पुर्याउने कोसिस गर्यो भने हामी वीर गोर्खाली हौँ, हामी कोहीसँग रोकिँदैनौँ। त्यसो भएको कारणले हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई हाम्रो स्वाभिमान प्यारो छ, हामीलाई एमसिसी कुनै हालतले स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ कमरेड माधव नेपाललाई भन्न चाहन्छौँ, कमरेड प्रचण्डलाई भन्न चाहन्छौँ, शेरबहादुर देवाललाई भन्न चाहन्छौँ, आज सत्ताको गठबन्धनभित्र तपाईँहरू हुनुहुन्छ, तर तपाईँको गठबन्धनभित्र यो राष्ट्रघाती एमसिसी कुनै हालतले छिर्नु हुँदैन, कुनै हालतले एउटा यसको कुनै पनि सत्ता गठबन्धनका लागि यसको आधार बन्नु हुँदैन। हामी अनराशुको तर्फबाट आग्रह गर्न चाहन्छौँ र म भन्न चाहन्छु हामी हाम्रो देशमा कसैले औँलो ठडायो भने हाम्रो देशको यो आर्थिक समस्या होला, तर हाम्रो देशमा आर्थिक रूपमा प्रलोभन पाएर हाम्रो स्वाभिमान र हाम्रो अस्मिता लुट्ने काम कसैले गर्यो भने नेपाली जनताले स्वीकार्ने छैनन्, तमाम युवा विद्यार्थीले स्वीकार्ने छैन, यो अनुराशुले स्वीकार्ने छैन। र म अन्तिममा भन्न चाहन्छु यदि राष्ट्रघाती एमसिसी फिर्ता हुनेछ, कार्यान्वयन हुने छैन, यदि राष्ट्रघातीको एमसिसीको नाममा गठबन्धनभित्र नेपाली कङ्ग्रेसले एउटा चाहिँ निर्णय गर्ने स्थिति बन्यो भने यो गठबन्धनभन्दा हाम्रो देश प्यारो हुनेछ, हाम्रो स्वाभिमान प्यारो हुनेछ, हामीलाई गठबन्धनभन्दा पनि नेपाल प्यारो हुनेछ। यसका निम्ति सम्पूर्ण राजनीतिक दलहरूलाई, सम्पूर्ण हाम्रा अग्रज नेताहरूलाई आह्वान गर्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु राष्ट्रघाती एमसिसी मुर्दाबाद, पेट्रोलियम पदार्थ मुर्दाबाद। आजको यो हाम्रो मसाल जुलुस यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, लाग्छ। Let's go!